लुट गर्नेहरुमाथि प्रहार सुरु गरिएको छ र तपाईहरुलाई यो पनि थाहा छ त्रिभुवन एयरपोर्टबाट हुने तस्करी रोक्नको लागि सुनको तस्करी रोक्नको लागि दृढताको साथ हामी अगाडि बढेका छौँ। यी राम्रा काम होइनन् र यी राम्रा कामहरू यही मधेसमा मिटर व्याधि पीडितहरूको वर्षौँदेखिको आवाजलाई सम्बोधन गर्नको लागि तुरुन्तै आयोग बनाएर कारवाही गर्ने र अनि ऐन बनाएर त्यसलाई दीर्घकालीन ढङ्गले समाधान गर्ने जो प्रयास गरिएको छ यो सरकारले गरेको राम्रो कामभित्र पर्दैन र यी र यस्तै अझ अरू पनि थुप्रै कामहरू हामी अगाडि बढाउँदैछौँ। अहिले विदेशमा जाने नेपालीहरूको बारेमा हिजो मात्रै सिंहदरबारबाट ठुलो बैठक गरिएको छ र हिजो एउटा निर्णय गरिएको छ ठुलो निर्णय त्यो अब संसारभरि हाम्रा सबै राजदूतहरूलाई काठमाडौँ बोलाइँदैछ र अनि श्रम मन्त्रालय अनि अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयको बसेर लामो छलफलपछि यो विदेशमा जाने प्रक्रिया कसरी रोक्ने विदेशमा पारदर्शी तरिकाले श्रमिकहरूलाई कसरी पठाउने गएकाहरूलाई वैधानिकतामा र पारदर्शितामा कसरी ल्याउने भन्ने बारेमा एउटा ऐतिहासिक निर्णय गर्ने उद्देश्यका साथ हिजो मात्रै त्यो निर्णय गरिएको छ। म तपाईँ सबै नेता कार्यकर्तालाई भन्न चाहन्छु के यो ठुलो निर्णय होइन र शिक्षा क्षेत्रमा भएको शिक्षामा सुधारका नाममा केही व्यक्तिहरूले शिक्षालाई विकृत गराएको सबै इतिहासको अध्ययन गरेर हामी शिक्षा ऐनमा नयाँ ढङ्गले जाने र यो नर्सिङ कलेजहरू बन्द गराउने विभिन्न तरिकाले र नेपाललाई नर्सविहीन बनाउने एक दुई वर्षपछि त नर्सै नपाइने जस्तो बनाउने पुर्याउनेका विरुद्ध एउटा नयाँ योजना र अभियानसहित हामी अगाडि जाँदैछौँ। कारण यी र यस्ता कामहरू सुरु गरिएको छ सामाजिक न्याय सुशासन र समृद्धिका निम्ति पनि केही ठोस काम त सुरु गरिएको छ नि। यो तपाईँहरूलाई सायद मानिसहरूले भन्न डराउँछन् कि भन्यो भने माओवादी केन्द्र या प्रचण्डको हाइट अलिक बढ्छ भनेर डराउँछन् कि मलाई थाहा छैन। अहिले भारत भ्रमणको बेलामा भएका सिमानाका समस्या समाधान गर्ने सम्बन्धी कुरा साना कुरा हुन् 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौता सानो कुरा हो। नेपालको अर्थतन्त्रमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउने अभियानको सुरुवात होइन यो। भारत बङ्गलादेश र नेपालको बिचमा विद्युत सम्बन्धी व्यापार गर्ने सहमति सानो कुरा हो। वीरगञ्जदेखि नेपालगञ्ज भैरवादेखि धनगढीसम्म चाहिँ सिमानामा गरिएका सहमतिहरू सानो कुरा हुन्। यी पहिला भएका थिए भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट अब नेपाल र भारतको बिचमा रहेको सिमानाको समस्या हल गरिन्छ नेपाल र भारतको सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर मोदीजी आफैले सार्वजनिक रूपमा घोषणा गर्ने सानो कुरा हो। अनि यो कुरालाई पनि केही नै गरेको छैन सरकारले भन्या जस्तो गरिदियो भने कसले गर्छ त अरू कसले आएर गर्छ त यति पञ्चेश्वर 25 वर्षदेखि सहमति भएर नै अगाडि बढेन। अहिले पञ्चेश्वर अगाडि 3 महिनामा डिपिआर कम्प्लिट गर्ने निर्णय गरियो पोखरामा बैठक भयो भारत र नेपालको डिपिआर टुङ्गिएको छ अब त्यसलाई घोषणा हुँदैछ 25 वर्षपछि पञ्चेश्वर जो नेपालको हितमा पनि छ भारतको पनि हितमा छ भनिएको कुरा अगाडि बढ्दैछ यो राम्रो कुरा होइन। अरू थुप्रै परियोजनाहरू त्यसकारण नेताहरू र साथीहरू बल गरिएको छ तर यहाँ अघि भनियो नि यो 1 वर्ष 2 वर्षमा 5 वर्ष 10 वर्षमा हाम्रो समाज हाम्रो राज्यमा थुप्रै समस्या आएका होइनन् 50 वर्ष र 100 वर्षमा राजा महाराजा र राणाका पालादेखि थुप्रिएको फोहोर एकाएक सुहोर्न सकिने स्थिति छैन एक गरेर सुहोर्दै जानुपर्नेछ हतारो गऱ्यो भने झन् उल्टो पर्ला भन्ने डर पनि छ र हामी अहिले भू राजनैतिक अवस्थिति जस्तो छ तपाईँहरूले देख्नु भएको छ रुस युक्रेन वारमा दुनियाँ कसरी ध्रुवीकृत हुन खोज्दैछ भारत चीन अमेरिका युरोप यो सबै सबैको स्थिति के छ
सरकार को हैसियत ने प्रधानमंत्री को हैसियत ये सब विषय में मेरे गंभीर ध्यान कसरी संतुलित ढंग ने हमारा मित्र को सब को सहयोग जुटाएर नेपाल को विकास गति दिने भन्ने तीर बड़ी जोड़ छ। मैं पटक पटक मैं मेरे पार्टी को केन्द्र में दुईटा प्रदेश में चाहिए म विशेष रूप से प्रधानमंत्री र अध्यक्ष को हैसियत ले जान्छु अरु प्रदेश में भन्न सक्दिन भने त्यो एउटा मधेश प्रदेश हो एउटा कर्णाली प्रदेश ये दुईटा प्रदेश विकसित गराइयो भने मात्रै नेपाल विकसित हुन्छ अरु ठाउँमा भएर मात्रै केही पनि हुँदैन। यो बुझाइको साथ मैले मधेश र कर्णाली को कुरा सुदूरपश्चिम को कुरा गरेको हो त्यसकारण म मधेश को किन म पनि धेरै माधवजी जति नभए पनि उपेन्द्रजी जति नभए पनि म पनि मधेशमा धेरै वर्ष काम गरेको छु र मधेशको चुनाव पनि लडेर मधेशी जनताको मत जितेर प्रधानमन्त्री पनि भएको हुनाले मधेशका प्रति मेरो जिम्मेवारी मेरो भूमिका के छ भन्ने कुरा पनि मलाई जानकारी छ। त्यसकारण पनि चाहे अहिले यो हाम्रो सिंचाइको निम्ति मधेश प्रदेश को सिंचाई को निम्ति जो मरीन डाइवर्सन को कुरा छ त्यसलाई तीव्र गति में अगाड़ी बढ़ाने देखि चुरे को दोहन प्रक्रिया रोक्ने मरुभूमिकरण रोक्ने में म गहिरो अध्ययन में छु। अहिले विगत में भएका अध्ययन प्रतिवेदन को म आफै अध्ययन गर्दै छु र तराई मधेशलाई मरुभूमिकरण भन्नबाट रोक्ने कसरी भन्ने में मेरो गंभीर ध्यान भएको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र अस्ति कैबिनेट को बैठक में मैं एउटा प्रस्ताव बनाएर मुख्य सचिवलाई भनिसकेका थिए आज को कैबिनेट को बैठक बाट मधेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर मधेश को निम्ति राहत पैकेज घोषणा गर्ने भनेको थिए। अब यो खुशी को कुरा भनौं कि दुख को त्यही दिन पानी आएर बाढी बाढी भएछ मधेशमा अनि त्यसबाट मैं अब त यो भन्दा बढी सायद आज गर्न परेन जरुरी पर्यो भने अर्को अर्को बैठकमा गरौँला भनेर त्यसलाई रोकिएको छ। यी सबै हुन् त्यसकारण नेता साथीहरू हामी सबै मिलेर जाँदा यो समाजवादी मोर्चा दरो बनाएर जाँदा नेपालमा यसको विकल्पहरू हुन सक्दैन यही नै सक्कली नेपालको नेतृत्व गर्ने तागत हुन सक्छ तर हामी मिलेर जान सकेनौँ र सानसाना कुरामा शंका गर्यौँ भने फेरि त्यो दुर्भाग्यपूर्ण हुन्छ। अनि उपेन्द्रजीले यसो भन्नुभयो कहिले काहीँ प्रचण्डजी पनि त्यो गर्नुहुन्छ के यसरी हात हल्लाउनु भयो मैले कहिले काहीँ भन्ने गर्छु क्या पहिला नेकपा हुँदा पनि भन्ने गरेको थिएँ मैले अलि यसो यसो गरे हुनाले त सबैलाई फाइदा भएको छ मैले यसो यसो नगरेको भए आफूले पाएको उपराष्ट्रपति मैले उपेन्द्रजीलाई दिने थिएन यसो यसो गरे हुनाले गाह्रो मैले यसो यसो नगरेको भए उपेन्द्रलाई जिताउन पुरै गठबन्धन लिएर बाह्र आउने थिइनँ म त्यसै भएर त तपाईँले जित्नु भयो कारण यसो यसो गरिराख्नुहोस् भन्नुहोस् बोल्नु प्रचण्डलाई तपाईँलाई फाइदा हुन्छ सबैलाई फाइदा हुन्छ। यसको साथै तपाईहरुलाई थाहा छ नागरिकता विधेयक अगाडि बढाउन सरकारको तर्फबाट जोखिम उठाएर निर्णय गरेको पनि तपाईहरुले थाहा पाउनु भएको छ फास्ट ट्र्याक अगाडि बढाउन प्रयास गरिएको कुरा पनि तपाईहरुलाई थाहा छ म आफै त्यसलाई छिटो सम्पन्न गर्न अवलोकन भ्रमणमा गएको छु। हामी सबै निजगढ अन्तर्राष्ट्रिय एयरपोर्टको बारे हिजो मात्रै मैले क्याबिनेटबाट निर्णय गरेको छु यसलाई अगाडि बढाउनको लागि काम सुरु गर्नुपर्छ भनेर अनि सुनकोशी मरिन डाइभर्सनको कुरा मैले भनिहालेँ नेपालको विकासलाई गति दिनको लागि एउटा ठुलो गेम चेन्जर तपाईँहरूलाई थाहा छ बुढी गण्डकी परियोजना त अस्ति गएर मैले फिल्ड अफिस उद्घाटन गरेँ अब शिलान्यास गर्दैछु त्योभन्दा ठुलो कुरा नेपालकै इतिहासको रिभोल्युसनरी कुरा कर्णाली चिसापानी 10,800 मेगावाट प्रोजेक्टलाई अगाडि बढाउन अध्ययन अनुमति दिने निर्णय भएको छ र त्यसले नेपालको आर्थिक क्षेत्रमा एउटा क्रान्तिकारी परिवर्तन ल्याउँछ भन्ने मेरो विश्वास छ। यिनै कुराहरू राख्दै साथीहरू हामी यही मोर्चा हो म फेरि पनि साथीहरूलाई धन्यवाद भन्न चाहन्छु कि अहिले यही मोर्चा र यही गठबन्धनको नेतृत्वमा नै देशमा केही राम्रो हुने सम्भावना छ
त्यसो भएर राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित छन्, विक्षिप्त छन्। के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सित्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बाप, म आफैले विशेष ध्यान दिएर सुन पक्रिन लगाए यो तस्करीको। अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यस कारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झिने, किनभने मान्छे एकचोटि त मर्ने नै हो, मरेर जाँदा जनताले, इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भन्ने भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग एउटा ठुक्कसँग मर्ने मात्रै रहर छ, यति तपाईँहरूले बुझिदिनुहोस् भन्ने अपिल गर्दै, र यो मोर्चालाई सुदृढ गर्न सबैको सहयोग जरुरी छ। यही मोर्चाले नेपालमा समाजवादको बाटो बनाउँछ, समाजवादी क्रान्तिको तयारी गर्छ। यही विश्वास र अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।